दशमिन राज्यले लकडाउन घोषणा गरेको आज 15 दिन हो। 15 दिनसम्म राज्यको नियम अनुसार जनताहरू लकडाउनमा बसेका छन्, घर भित्रै बसेका छन्, बाहिर निस्किएका छैनन्। दशमिन यति बेला संसार पूरै आतंकित भएको बेला, COVID-19 कोरोना भाइरसले गर्दा संसार आतंकित भएको बेला नेपाली जनताहरू जो बिहान काम गरेर बेलुका के खाउँ भन्ने अवस्थामा हुनुहुन्थ्यो, ती व्यक्तिहरू एकदमै धेरै मारमा परेका छन्। त्यसमध्ये पनि काठमाडौँमा डेरा लिएर काठमाडौँमा भाडामा बसेर महिनामा 15-18 हजार तलब खाने नेपाली जनता धेरै छन्। त्यस्तो नेपाली जसले आफूले कमाएर खान लाउनु पनि धौ धौ हुनु पर्यो पर्ने अवस्था आएको छ। त्यस्तो व्यक्तिलाई एक युवा भगवान भनेर आइदिएका छन्। आफूले जग्गा भाडामा लिएर त्यहाँ घर बनाएर टहराहरू बनाएर भाडामा लगाएका ती युवाले आफैले भाडा तिर्ने ती युवा त्यहाँ बस्ने सात परिवारको भाडा छुट गर्दैछन्। COVID-19 को मारमा परेको बेला, कोरोना भाइरसले आतंकित बनाएको बेला, हामी बाँच्छौँ अथवा मर्छौँ भन्ने नै निश्चय नभएको बेला उहाँले त्यहाँ भाडामा बस्ने व्यक्तिहरूलाई भाडा छुट गरेर एकदम महान कार्य गर्नुभएको छ। त्यही युवासँग छु जसले सात परिवारको भाडा छुट गरिदिए, भाडा नलिने घोषणा गरिदिएका छन्। थोरै कुराकानी गर्दैछु, यो बन्दको असर कतिको उहाँलाई परेको छ र हिजोको दिनमा त्यो जग्गा उहाँले अहिले पनि भाडैमा हुनुहुन्छ, उहाँ आफूले पनि भाडा तिर्नुपर्ने अवस्था छ, तर कसरी चाहिँ भाडामा आफूले भाडा तिरेर पनि भाडामा बस्नेलाई कसरी फ्री गराउन सक्नुभयो भन्ने कुराहरूमा म अलिकति सोध्दैछु, प्रश्न गर्दैछु। सबैभन्दा पहिला स्वागत छ यहाँलाई। नमस्ते हजुर लगायत सम्पूर्ण मिडिया यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। के नाम हो हजुरको? मेरो नाम हेम श्रेष्ठ। घर चाहिँ नि? घर नुवाकोट। भनेपछि यहाँ सीता पाइला होइन? यहाँ तपाईँले यता चाहिँ सीता पाइला, उता पुरानो घर चाहिँ नुवाकोट हो, यता बसे चाहिँ सीता पाइला। सीता पाइलामा चाहिँ जग्गा भाडामा लिएर बनाउनु भएको छ? हजुर, त्यहाँ मैले जग्गा भाडामा लिएको लगभग 2 वर्ष भयो, अनि 7 वटा कोठा निकालेको थिएँ। खासै त्यस्तो स्ट्यान्डर्ड छैन, जे होस् ब्लकको वाल लगाएर अनि माथिबाट जस्ता हालेर अनि भाडामा बस्ने परिवारहरू हुनुहुन्थ्यो। अनि यो जुन भाइरसको सँगसँगै त्रास सँगसँगै अब जुन त्यहाँ बस्नेहरू त अब बिहानदेखि काममा जान्छन्, बेलुका आउँछन्, होइन, बिहान बेलुकाको छाट टार्न पनि गाह्रो हुने अवस्था छ। र त्योभन्दा पनि अहिलेको स्थिति भनेको काम पाउनै गाह्रो छ। अहिले अब उनीहरूको छाट टार्नै गाह्रो छ, काम पाउनै गाह्रो छ, कमाइ छैन। अनि त्यस कारणले चाहिँ मैले यसो विचार गरेँ, सोचेँ, अनि जुन यो सुरुवात हुनु यो भाइरस सुरुवात हुनु बेलामै मैले यसो सोचेँ, अनि मैले त्यतिखेरै उनीहरूलाई भनेर ल तपाईँहरूलाई चाहिँ भाडाको टेन्सन नगर्नु, तपाईँहरूलाई भाडा फ्री भनेर भनेको छु मैले। अनि उनीहरू अहिले भाडाको लागि ढुक्क छन्। जे होस् पक्कै पनि एउटा महान काम जुन गर्नुभएको छ। अब यो भन्दै गर्दाखेरि चाहिँ त्यो जग्गाको भाडा तपाईँले चाहिँ तिर्नुपर्छ कि पर्दैन होला भन्ने प्रश्न पनि आउँछ। खास के छ, तपाईँले जसको जो तपाईँको साहु हो, जो त्यो जग्गा धनी हो, उहाँलाई चाहिँ तपाईँले भाडा तिर्नुपर्छ कि पर्दैन? ए मैले त तिर्छु। तपाईँले तिर्छु? तिर्दै आइरहेको छु, तिर्छु मैले। उहाँले पर्दैन तिर्न, तपाईँलाई पनि गाह्रो होला यतिखेर विश्व महामारी फैलिएको छ भनेर भन्नुभएको छैन जग्गा? उहाँले त्यो इन्फर्म गर्नुभएको छैन, मलाई त्यस्तो भन्नुभएको छैन। अब उहाँको मनमा छ भने मलाई त्यो थाहा छैन, तर भन्नुभएको छैन। अब नभने चाहिँ मैले तिर्नुपर्छ मलाई त। अघि पनि तपाईँले चाहिँ त्यो सात परिवारको भाडा चाहिँ छुट गरिदिन्छु, तिर्नु पर्दैन भन्दा चाहिँ त्यो फेमिलीबाट चाहिँ कस्तो रेस्पोन्स आयो तपाईँलाई? उहाँहरू त खुसी हुनुहुन्छ, अब त्यति भनेपछि उहाँलाई त त्यति भने धेरै रात हो, अनि उहाँ त खुसी हुनुहुन्छ अहिले मसँग। अब अलिकति म प्रसङ्गतिर जान चाहन्छु। जसरी तपाईँले अहिले घर भाडा लिदिनँ, म चाहिँ दुःखी एउटा दुःख पाएर आएको मान्छे, होइन, सुरुवात स्ट्रगल पिरियडमा तपाईँलाई पनि त्यतिकै गाह्रो थियो होला। कुनै समय त्यस्तो थियो जुन बेला तपाईँ आफै पनि भाडा तिर्न नसकेर छटपटाएर घरबेटीले निकालेको अथवा घरबेटीको एकदमै दोहन सहनु परेको त्यस्तो केही थियो? छ, त्यस्तो निकालेको चाहिँ छैन, जे निस्केर जा भनेको अवस्था छ। र मैले नि 1 वर्ष भाडा तिर्न नसकेको अवस्था पनि छ, 1 वर्ष एकैचोटि त्यो त्यो बेलामा काम पनि थिएन, अब गाह्रो पनि थियो धेरै, अनि त्यो अवस्था छ मसँग धेरै छ। अनि मैले त्यही सोचेर पनि अब त्यतिखेर राम्रो काम पाउँदा गरी यस्तो संसारमा यस्तो नहुँदा गरी त भाडा तिर्न गाह्रो थियो भने अहिलेको अवस्था भनेको झन् कामै नपाउने अवस्था हो, यो बेलामा झन् कति गाह्रो हुन्छ भनेर मैले खास त्यो सोचेर मेरो पहिलाको यो आफ्नो दुःखलाई नै सम्झेर पनि यस्तै हुने हो भनेर अहिले पनि म भाडामा बस्नु चाहिँ मैले आफ्नो भाडा तिर्छु, जग्गा भाडा पनि तिर्छु, म बसे ठाउँको भाडा पनि तिर्छु, होइन। अनि त्यो सम्झेर पनि ठिकै छ, अब म भनेको कमाउँछु, अब 1 महिनाको भाडा 1-2 महिनाको भाडा छुट गर्दाखेरि खासै असर नपर्ला भनेर मैले त्यसरी छुट गरेको। पक्कै पनि उहाँलाई एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र विशेष गरी कति भयो, के गर्नुहुन्छ, खास काम चाहिँ के गर्नु यहाँले?
मेरो त म त फर्निचर काम गर्ने हो, काठो काम गर्ने हो, साधारण त्यही यसो मिस्त्री काम गर्ने हो, खासै त्यस्तो धेरै उच्च काम चाहिँ गर्दिनँ, त्यही फर्निचरकै काम गर्छु। कस्तो कस्तो परिवार हुनुहुन्छ तपाईँको घरमा भाडामा बस्ने? तपाईँले भाडामा राख्नुभएको मान्छे चाहिँ एकदमै दयनीय अवस्था नै भएको मान्छे हुनुहुन्छ कि अथवा काम कस्तो खालको? यस्तो छ, अब प्रायः घरहरू बनाउने काम गर्ने परिवार हुनुहुन्छ, यो मिस्त्री काम गर्ने परिवारहरू हुनुहुन्छ, अब अनि कोही यसो व्यवसाय गर्ने पनि हुनुहुन्छ। व्यवसाय गर्ने भए पनि अब उहाँहरूको पनि अब व्यवसाय गर्न पाएपछि कहाँबाट आम्दानी हुने होइन, अनि त्यो हिसाबले मैले उहाँहरूलाई नै छुट्टै भनेको छु। अनि मेन भनेको यो काम गर्ने, अहिले त कामै पाउँदैन, अब काम पाए पनि बजारमा सामान छैन, सामान नभएपछि कसरी काम गर्नु र? अनि त्यो स्थिति अब उहाँहरूको बालबच्चा छ, परिवार छ, परिवारलाई पाल्न गाह्रो हुन्छ। अब भन्ने बित्तिकै यो कस्तो अप्पर झट भयो नि त, जस्तै आज काम गरिरहेको छौँ, अब भोलिपल्ट लकडाउन हुने बित्तिकै अब ठेकदारले पैसा दिने कुरो पनि भएन, अनि ठेकदारलाई पनि सबैले पैसा दिने कुरो भएन, यो अप्पर झट परेको कारणले चाहिँ अनि मैले त्यही सोचेँ। पक्कै पनि बुझ्नु त गइराख्नु भएको छ, पक्कै पनि त्यो आफूले भाडामा लगाएको ठाउँमा होइन, त्यहाँ भाडा तपाईँले छुट गरिदिनु भयो, त्यसको खुसी एक किसिमको त उहाँहरूलाई छँदै नै छ। तर अब त यो नर्मली पैसा हुने मान्छेहरू त भुखमरीमा जाने अवस्था आइसक्यो, त्यो परिवार जहाँ पैसा छैन के खाएर बसिरहनु भएको छ, त्यो खानाको लागि अभाव भएको छ कि छैन, अथवा त्यो भुखमरी नै लाग्ने अवस्था सिर्जना हुन थालिसक्यो मलाई लाग्छ होइन, के छ त्यहाँ चाहिँ तपाईँलाई चामल छैन, तेल छैन भन्ने गुनासोहरू तपाईँलाई आउँछ कि आउँदैन भने तपाईँको? त्यो गुनासो चाहिँ आएको छैन, त्यो जुन मेरोमा बस्नेकोमा चाहिँ गुनासो त्यो आएको छैन, चामल लाग्यो भनेर चाहिँ आएको छैन। तर एकजनाले अस्ति ग्यास सक्यो भन्थ्यो, ग्यास थियो मसँग, त्यो ग्यास पनि दिएँ उसलाई होइन, अनि त्यो एउटा आयो, चामलको लागि चाहिँ खासै आएको छैन। अब त्यस्तो के गरेर आयो भने त्यो पनि सहयोग गर्छु म उनीहरूलाई। र अनि एकजनाले चाहिँ मलाई त्यो जुन मैले त्यो हालेको थिएँ भाडा छुट भनेर हालेको थिएँ मैले फेसबुकमा, अनि त्यो कमेन्टमा चाहिँ यता उसबाट चाहिँ आएको थियो, के अरे सातदोबाटबाट चाहिँ आएको थिएँ, अनि मेरोमा त्यहाँ अगाडि पसल खुल्लै छ कि, पसल खुल्ला हुन्छ 2 घन्टाको लागि, अनि आउनुहोस् म किनेर पठाइदिन्छु भनेर भनेको थिएँ, तर उहाँ आउँछु भन्नुभएको छ, आउनुभएको छैन। पक्कै पनि अब यो लकडाउन पनि छ, हिँड्नलाई समस्या पनि होला, विभिन्न होला, उहाँ आशा गरौँ उहाँ आउनुहुन्छ, उहाँले सहयोग गर्नु होला। र विशेष गरी को को हुनुहुन्छ खास घरमा चाहिँ नि तपाईँको? मेरो फ्यामिली पुरै हुनुहुन्छ, बाबा मम्मी पनि सबै नै हो, होइन गाउँमा हुनुहुन्छ। परिवारको चाहिँ कस्तो छ तपाईँले गरेको सहयोगप्रतिको उहाँको? ठिकै छ, उहाँहरूको पनि अब ठिकै छ, गर्नुपर्छ यस्तो परेको बेलामा भन्ने छ, साथीभाइहरूको सबै राम्रै सल्लाह छ। के गर्नुहुन्थ्यो काठमाडौँमा सबैभन्दा पहिला आएर एकदमै धेरै दुःख पाएर गरेको काम? मेरो सुरुमा आएर त मैले पौरेटी काठमाडौँ काम गरेँ, त्यस पछाडि यो ज्यामी काम पनि गरेँ, कुखुरा फार्म पनि गरेँ, होटेल भाडा पनि माझेँ, होटेलमा लुगा पनि धोएँ, धेरै स्ट्रगल गरेँ मैले सुरुमा त। काठमाडौँ आएर भोकभोकै सडकमा सुतेको दिन छ कि छैन? सडकमा सुतेको दिन चाहिँ छैन, तर समस्या खाएर बिताएको धेरै रातहरू छन् छन् छन्। पक्कै पनि त्यो दिन सम्झिँदा आज चाहिँ सहयोग गर्न पाउँदा, केही दिन दुखी पीडितहरूलाई सहयोग गर्न पाउँदा, यो महामारीको बेलामा सहयोग गर्न पाउँदा, पक्कै पनि तपाईँ पनि त्यो हिजोको दिन सम्झिँदाखेरि कता कता एक हिसाबको मनमा तरङ्ग पनि आउँछ होला होइन? के भन्नुहुन्छ यो COVID-19 कोरोना भाइरसलाई चाहिँ कसरी लिनुभएको छ? यो अनिश्चित बन्द छ होइन, अब यो कहिलेसम्म हुन्छ भन्ने नै ठेगान छैन, किनभने यो खोल्ने बित्तिकै संसारै एकैचोटि सखाप हुने अवस्था देखिएको छ होइन, त्यो हिसाबले चाहिँ कसरी लिनुभएको छ COVID-19 अनि यसलाई परेको असरहरूबारे के भनिदिनुहोस्? अब यो भाइरसले त संसार सबैलाई रुवाएको छ, अब रुवाएको छ भन्दामा हामी पनि निराश भएर नबसौँ, एक दिन खुल्छ, एक दिन हराउँछ होला, र एकदम धैर्य भएर बसौँ, र जे छ त्यही मिठो पिठो, जे छ त्यही खाउँ, र जोसँग छ नहुनेलाई सहयोग गरौँ, धेरै नसके पनि थोरै जति हुन्छ त्यति सहयोग गरौँ, किनभने हामी एउटा मान्छे हो, मान्छे भएपछि सबलाई सहयोग गरौँ, आफूसँग भएको चिज एउटा मानवताको नाताले पनि भन्न चाहन्छु। र सकेसम्म सबैले यही अनुरोध छ कि घर बाहिर कोही ननिस्किदिनु होला, आफ्नो घरभित्रै बसेर सेफ भइदिनु होला भन्न चाहन्छु सबजनालाई। पक्कै पनि जो जोले भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि यदि यो भिडियो हेर्ने पनि घर बेटीहरू हुनुहुन्छ, तपाईँहरूले पनि घर भाडामा लगाउनु भएको छ र भाडामा दिनुभएको छ भने पक्कै पनि यो समय भनेको सहयोग गर्ने हो। एक महिनाको अथवा 2 महिनाको भाडा यहाँले छुट गरिदिनु भयो भने भलै मेरो पनि त ऋण हुनसक्छ, धेरै कुरा हुनसक्छ, तपाईँको पनि त ऋण होला छैन? होइन, मेरो पनि ऋण त छ, अब ऋण छ, अब ब्याज तिर्नुपर्छ, अब ऋण त ब्याङ्कले मिना त गर्दैन होइन, के ढिला तिर भन्ला छुट्टै कुरा, तर तिर्नुपर्छ, ऋण छ, त्यो ऋणको पनि ब्याज तिर्नुपर्छ, त्यो छ होला सबैको। तर भए पनि कस्तो भने, मैले त आफूले जग्गा भाडामा लिएर केही लगानी गरेर, आफूले दुःख गरेर कमाएको पैसा लगानी गरेर बनाएको ठाउँलाई त मैले दिएको छु भने, अब हजुरहरूको त आफ्नै घर हुनुहुन्छ, आफ्नै घर भएको मान्छेले सक्नुहुन्छ भने, अब कति त्यो सुन्दरी कतिपयले भनेको छ कि अब मलाई चाहिँ के तिमीहरूले खानिदिन्छ र मेरो बत्ती पैसा त तिर्छ, मेरो पानी पैसा सरकारले तिर्दिन्छ भन्ने कुरा छ। पक्कै पनि यदि तपाईँको काठमाडौँमा घर छ भने जबरजस्ती त कसैलाई होइन, तपाईँको मनले गर्ने सहयोग हो, सहयोग मनले गरिन्छ, जबरजस्ती गर्ने भन्ने कुरा हुँदैन। तर सहयोग गर्नुभन्दा अगाडि एकचोटि के सोच्नुहोस् भने
भलै तपाईको ऋण होला तपाईले पानीको बत्तीको पैसा तिर्नु पर्छ होला तपाईले घर बनाएको ऋण तपाईसँग छैन भनेर हामी भन्दैनौ तर त्यो दिन सम्झिनुहोस् जुन दिन तपाई काठमाडौँमा स्ट्रगल गर्न आउनु भएको थियो जतिखेर तपाईको गाउँको एउटा ठूलो मान्छे जसले घर बनाएको थियो उसको घर फलानाको यत्रो घर बनाएछ मैले एकदमै दुःख गर्दाखेरि पनि गर्न सकिन भन्दा भन्दै जोडेको सम्पत्ति सम्झिनुहोस् अनि भर्खरै स्ट्रगल गर्दै गरेको समय सम्झिनुभयो भने पक्कै पनि मसँग त केही सम्पत्ति जम्मा भइसकेको रहेछ मैले यो बेलामा केही न केही गर्नुपर्ने रहेछ सक्षम भइसकेको रहेछु भन्ने त्यतिखेर फिल हुन्छ जस्तो मलाई लाग्छ किनभने तपाईँले आफूभन्दा ठुलो मान्छेलाई हेर्ने भन्दा पनि तपाईँभन्दा सानो मान्छे जो स्ट्रगल गर्दै आएको छ तपाईँले धेरै छलाङ मार्नुभएको छ जस्तो मलाई लाग्छ त्यो फिल गर्नु भने तपाईँलाई त्यो फिल हुन्छ र चाहिँ म यहाँलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु जुन मनदेखि तपाईँले सहयोग गर्नुभयो पैसालाई केही मान्नु भएन इटालीमा पैसा फैलिएको दृश्यहरू हामीले देखेका छौँ होइन विश्व महामारीमा छ कतिखेर गएर कहाँ गएर हामी ढल्छौँ थाहा छैन सरकारले लकडाउन खोल्ने बित्तिकै विदेशबाट हरेक मान्छे आउन सक्लान् मान्छे आएपछि कोभिड सङ्क्रमित मान्छे आयो भने त्यो हामीसँग सङ्क्रमण भएर संसारै ध्वस्त हुन सक्ने अवस्था छ होइन त्यो भइसकेपछि चाहिँ अब चाहिँ के सोच्नु भएको छ अब के गर्ने तयारी हुन्छ के छ होइन अब अहिलेसम्म त यत्तिकै बस्ने नै हो अब के हुन्छ परिस्थिति अनुसार कसैलाई त्यस्तो सहयोग गर्नु पऱ्यो भने गर्ने मनसाइ छ गर्छु पनि होइन आफूले धेरै त सहयोग गरिदिन्छ जस आफूले क्षमता अनुसार के कति हुन्छ सहयोग चाहिँ गर्छु आफूसँग भएसम्म अब आफूसँगै नभयो भने कसरी गर्नु र होइन त्यो चाहिँ सोच विचार छ त्यो गर्छु नै म त्यस्तो पऱ्यो भने गर्छु पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद र मैले सुनेअनुसार तपाईँ राम्रो गीत गाउने गायक पनि हो भन्ने सुनेको छु अलिकति स्वर यही कोभिड 19 नै मध्यनजर गर्दै कोरोना भाइरससँग चाहिँ मिल्ने खालका गीतहरूलाई अगाडि ल्याइदिनुहुन्छ कि अथवा पुरानो सिङ्गरकै गाउनुहुन्छ अथवा आफ्नो गीतकै सबैजनामा त्यो गीत गाउनुहुन्छ एउटा गीत पक्कै पनि सुनाइदिनु होला यो दुःखको घडी छ सबैजना आतङ्कित भएर बस्नु भएको छ उहाँहरूलाई अलिकति सान्त्वना दिने खालको होस् अथवा केही होस् त्यो विषयमा यो गीत चाहिँ कोरोनाको विषयमा भनेर चाहिँ मैले गीत बनाएको छैन त्यस्तो गरिनँ मैले अब गीत मेरो चाहिँ दोहोरी गीतहरू हो दोहोरी गीत छ मिडियामा युट्युबहरूमा छ अस्ति मात्रै रिलिज भएको छ अब एक दुईवटा गीत रेकर्ड पनि भइरहेको छ यो त्यो भिडियो चाहिँ गर्नु पाएन यसैले गर्दामा त्यो रेकर्ड भएको मेरो आफ्नै गीत गाउँछ है त ओके त्यो चाहिँ यस्तो छ भिडियोमा के अरे बजार आइसक्यो गीत गाउँछ त्यो चाहिँ ओखलढुङ्गा रामेछाप भन्ने गीत छ त्यो गीत गाउँछ है तिमलाई भेट्न आउँदैछु सानो घरमै बस्नु कहीँ पनि नजानु धेरै भो सानो मनमा पिर धेरै भो सानो मनमा पिर आउँदैछु म भेट्नलाई रामेछाप हुँदै ओखलढुङ्गा तिम्रो गाउँतिर आउँदैछु सानो घरमै बस्नु कहीँ पनि नजानु धेरै भो सानो मनमा पिर धेरै भो सानो मनमा पिर आउँदैछु म भेट्नलाई रामेछाप हुँदै ओखलढुङ्गा तिम्रो गाउँतिर आउँदैछु म भेट्नलाई रामेछाप हुँदै ओखलढुङ्गा तिम्रो गाउँतिर यो गीत गाउनुको पछाडि एउटा रहस्य पक्कै लुकेको छ जस्तो मलाई लाग्छ ओखलढुङ्गा प्रेमिकाको गाउँ होइन होइन कसैले यो छु सक्दछु होइन यो धेरैले यस्तै प्रश्न गरे मलाई तर त्यस्तो होइन चिन्जानको साथीहरू छन् अनि मेरो गाउँको गीत बनाइदिनु न भन्ने कुरा भयो अनि मैले सोधेँ अनि कता गाउँ भन्दाखेरि अनि कुन बाटो हुँदै जान्छ भनेर भने अनि यो बाटो हुन्छ भने चाहिँ अनि मैले त्यसरी बनाएको गीत पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी अनुरोध गर्न चाहन्छु जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यदि यहाँहरूसँग छ भने सकिन्छ भने मनदेखि चाहनुहुन्छ भने यो बेला हामीले दिन दुखी गरिब पीडितलाई सहयोग गर्ने हो आफूले आफू पनि हुनु त तपाईँहरू पनि अब पीडामा आइसक्नु भएको छ 15 दिनसम्म लकडाउन भइसकेको छ फेरि हप्ता दिन थपेको छ सरकारले के खाउँ के लाउँ त भन्ने बेला भइसकेको छ तर यहाँहरूलाई म त्यही पनि अनुरोध गर्न चाहन्छु यदि सक्नुहुन्छ सक्षम हुनुहुन्छ भने सहयोग गरिदिनु होला अब अन्त्यमा म धेरै भन्न चाहन्न सम्पूर्ण दर्शकहरूलाई यो एकदम सेफ भएर बस्नु होला भन्न चाहन्छु र जति पनि मान्छेले जसले पनि हजुरले होस् र अरू जो जसले हेरिरहनु भएको छ यो मिडिया हेर्ने यो हाम्रो यस प्रोग्राम हेर्ने साथीहरूलाई र दाजु बहिनी दिदीभाइ बाआमाहरूलाई के भन्न चाहनुहुन्छ भने जुन बेला आफूलाई समस्या परेछ अरूलाई पनि समस्या परेछ र आफूलाई समस्या परे बेला सहयोग गर्नु भनेको मान हो
आफूले नपरेर अरूले परेवाला गर्नु खासै ठुलो कुरो भएन. जस्तै मलाई पनि सहयोग मलाई पनि अप्ठ्यारो छ, हजुरलाई पनि अप्ठ्यारो छ भने मैले सहयोग गर्नु र हजुरले मलाई सहयोग गर्नु ठुलो कुरा हो, म मान्छु. त्यस्तै गरी मेरो सोचाइ त्यस्तो हो. हजुरले पनि जति सक्दो त्यति सहयोग गरिदिनु होला, जसलाई गाह्रो छ त्यसले सहयोग गरिदिनु होला भन्न चाहन्छु. र हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. दुई शब्द बोल्ने मौका दिनुभयो, समय दिनुभयो, धन्यवाद. थ्याङ्क यू.